होइन, यो जे कुरा हुन्छ सबै अमेरिकामै हुँदो रहेछ। अमेरिकामा एकदमै एउटा अचम्मको घटना घटेको छ। यो घटना भनेको अमेरिकाको फ्लोरिडा राज्यमा घटेको घटना हो, जहाँ चाहिँ भनेको बाउ छोरा आफ्नो दुई तले घरमा आराम गरेर बसेको बेला माथि आकाशदेखि केही सामान खसेर उनीहरूको त्यो दुई तले घरको छानो दुलो बनाएर तपाईँले भिडियो देख्न सक्नुहुन्छ। छानोदेखि मुनि फ्लोरै दुलो बनाएर मुनि जमिनमा टक्राउँछ र त्यो आवाज पनि तपाईँले सुन्नुहोला, पुरै बम विस्फोट भए जस्तो गरेर आवाज आएको छ। सुरुमा त भनेको बाउ छोराले माथि प्लेन उडिरहेको बेला ढोका खुलेछ, केही सामान त्यहाँबाट निस्किएर खसेछ हाम्रो घरमा भन्ने सम्झ्यौँ। तर पछि बुझ्दै जाँदा त्यो सामान भनेको आइएसएस इन्टरनेसनल स्पेस स्टेसनबाट खसेको भन्ने प्रमाणित हुन्छ र उनीहरूले त्यस लगत्तै भनेको नासालाई खबर गर्छन् र नासाले अनुसन्धान गर्दै जाँदाखेरि भनेको त्यो सामान त भनेको इन्टरनेसनल स्पेस स्टेसनबाट फ्याँकिएको एउटा हार्डवेयरको टुक्रा भन्ने प्रमाणित हुन्छ र साइन्टिस्टहरूले त्यो टुक्रा 100 केजीको त्यो हार्डवेयरको टुक्रा भनेको 2021 मार्चमा फ्यालेका रहेछन् र पृथ्वीमा आइसक्दाखेरि भनेको अब माथि कत्रो स्पिडमा आएको हुन्छ, सबै जलेर नष्ट हुन्छ भनेर वैज्ञानिकहरूले फ्यालेका रहेछन्। तर त्यो झन्डै लगभग 1.6 पाउन्ड भनेको लगभग 726 ग्रामको त्यो हार्डवेयरको टुक्रा तपाईँले देख्न सक्नुहुन्छ। त्यो टुक्रा जलेर नष्ट नभई जस्ताको त्यस्तै अवस्थामा माथिदेखि खस्दाखेरि बाउ छोराको घरमा माथि छाने पुरै घरै ध्वस्त भएको रहेछ।